नेपालमा सदियौंदेखि पशुपालन गरिदै आएको छ। रैथाने जातका 25 भन्दा बढी प्रजातिका घरपालुवा पशुपन्छीहरू यहाँ पालिने गरिन्छ। लुलु, असामी, सिरी, खैला, याक, च्याङ्रा, सिना, थरी, भ्याङलुङ, बरुवाल, कागे, लाम्पुस्रे, लिमे, पार्कोटे, गड्डी, कुखुरामा साकिनी, घाँटी खुइले, प्वाखे उल्टे, सुँगुरमा हुर्रा, च्वाचे, बामपुड्के र घोडामा जुम्लिरहेका छन्। प्वाक खुचुमुचुको र उल्टोतर्फ फर्केको हुने प्वाक उल्टो कुखुरा र घाँटीमा भुत्ला नहुने घाँटी खुइले कुखुरा नेपालको केही पहाडी तथा तराईका जिल्लामा मात्र पाइन्छ। त्यस्तै विभिन्न प्रकारका माछाहरू नेपालकै रैथाने माछाका रूपमा रहेका छन्, जसको संरक्षणका लागि सामुदायिक जलपोखरीको अवधारणा समेत अगाडि बढाइएको छ। रैथाने जातका पशुपन्छीहरूको सङ्ख्या घटेसँगै उनीहरूबाट उत्पादन हुने गुणात्मक खालका पशुजन्य उत्पादनहरू जस्तै दुध, मासु, अन्डाको अभाव बजारमा देखिन थालेको छ। रैथाने जातका पशुपन्छी पालेर गुणस्तरीय पशुजन्य उत्पादन गर्दै आएका किसानहरूले सरकारको तर्फबाट कुनै प्रोत्साहन, अनुदान वा केही सहयोग प्राप्त गर्न सके झन् किसानहरू रैथाने जातका पालन गर्नमा आकर्षित हुने देखिन्छ। नेपाल कृषि अनुसन्धान परिषदले राष्ट्रिय जिन ब्याङ्क मार्फत क्राय ब्याङ्कको स्थापना गरी यिनीहरूको संरक्षणका लागि काम गरिरहेको छ। यो पशु पन्छी नेपालमा धेरै थरीको पाइन्छ र धेरै जसो हामीले हराएर गइसकेको हुनाले यसलाई पनि संरक्षण गर्नुपर्छ भनेर विभिन्न उपायबाट गरेका छौँ। जस्तो हामी कहाँ पाइने विभिन्न स्थानीय पशु भैँसीहरू, गाईहरू प्लस पन्छीहरू, कुखुराहरूलाई संरक्षण गर्नुपर्छ भनेर अहिले दुई किसिमको हामीले मेथड अप्नाएका छौँ। एउटा चाहिँ क्राय ब्याङ्क भन्छौँ। क्राय ब्याङ्कमा चाहिँ यो चाहिँ -196 त्यति टेम्परेचरमा यसको सिमेन्ट, विशेष गरेर पशु पन्छीको भाले अङ्गको सिमेन्ट
त्यसलाई चाहिँ संरक्षण गरेर राखिएको छ। हाम्रो नार्क अन्तर्गत माथि पशु बाली पशु प्रजनन महाशाखा अहिले चाहिँ त्यो केन्द्र बनेको छ, त्यसमा संरक्षण गरेको छ, त्यसलाई हामीले क्राय ब्याङ्क भन्छौँ। त्यसमा अहिले चाहिँ पाँच थरीको हाम्रो लोकल जातहरूको सिमेन संरक्षण गरिएको छ, यो चाहिँ लिक्विड नाइट्रोजन भन्छ। त्यसमा राखिसकेपछि यो पनि सयौँ वर्षसम्म यसको संरक्षण भइरहन्छ। त्यो क्राय ब्याङ्क मार्फत पनि पशु पन्छीको संरक्षण भएको छ। अनि अर्को हामीले सजिलो र अलिकति मोर इफेक्टिभ चाहिँ पशु विकास अन्तर्गत हाम्रो थुप्रै अनुसन्धान केन्द्रहरू छ, त्यसमा चाहिँ पशु फार्म जिन ब्याङ्क भनेर नामाकरण गरेको छ। पशु फार्म जिन ब्याङ्क भनेपछि जस्तो गाई भैँसीहरूलाई यस्तो फार्ममा नेचुरल रूपमै अलिकति हाम्रो म्यानेजमेन्टमा संरक्षण गर्ने भनेर हामीले खुमलटारमा, लुम्लेमा, परनीपुरमा, त्यसपछि जुम्लामा, नारको विभिन्न स्टेसनहरूमा त्यो आफ्नो एरियामा पाइने जति पनि पशुको लोकल जातहरू छ त्यसलाई चाहिँ संरक्षण गरेर राखिएको छ। र त्यो चाहिँ संरक्षण मात्र होइन, जस्तो लुलु गाईको कुराहरू आयो, लुलु गाईहरू पनि विभिन्न ठाउँमा हामीले संरक्षण गरेर त्यसलाई प्रयोग पनि गर्ने भनेर प्रयोग, जस्तो लुलु गाईको केही इक्जाम्पल चाहिँ रामपुरमा पनि छ गाई अनुसन्धान केन्द्रमा। अनि त्यसरी हामीले पशुलाई र पन्छीलाई चाहिँ दुई किसिमको पशु फार्म जिन ब्याङ्क र क्राय ब्याङ्क मार्फत संरक्षण गरेको छ। अनि त्यसबाहेक अर्को हाम्रो नेपालमा हेर्ने हो भने यो जलमा पानीमा हुने थुप्रै कृषिसँग सम्बन्धित पशु पन्छी लगायत बिरुवाहरू छ, अनि त्यसलाई पनि संरक्षण गर्नुपर्छ भनेर हामीले माछाको इक्जाम्पल दिन्छौँ। बढी माछा चाहिँ नेपालमा धेरै किसिमको र जस्तो नेपालमा रेम्बो टर्ड भनेर त निकै प्रख्यात छ नि, अनि त्योभन्दा राम्रो क्वालिटीको माछाहरू नेपालमा पाइन्छ, अनि तिनीहरू चाहिँ हराएर जान लाग्यो भनेर हामीले माछाको जात लगायत पानीमा हुने अन्य कृषिसँग सम्बन्धित बोट बिरुवाहरू प्लस अन्य पशुहरू जस्तो हाम्रो यो गोही भयो, अनि अर्को अरू त्यस्तै थुप्रै पानीमा हुने जातहरू छ त्यसलाई संरक्षण गर्नुपर्छ भने त्यसलाई हामीले जलीय कुण्ड जिन ब्याङ्क भनेका छौँ। अनि जलीय कुण्ड जिन ब्याङ्क अन्तर्गत जस्तो हामीले यो आयुसियानले पनि रेड लिस्ट गरेको छ केही माछाहरू, तिनीहरूलाई पनि हाम्रो आफ्नो मातहतमा संरक्षण गरेका छौँ। जस्तो तपाईँले हेर्नुभयो भने खजुरामा छ, परनीपुरमा छ, गोदावरीमा छ, त्यस्तो अन्य हाम्रो नारको स्टेसनहरूमा जहाँ चाहिँ माछाको काम हुन्छ, पोखरामा, तिनीहरूमा चाहिँ जलीय कुण्ड जिन ब्याङ्क भनेर इस्टाब्लिस भएको छ र त्यहाँ चाहिँ आफ्नो कमन एरिया पाइने सबै खाले माछाहरूलाई कलेक्सन गरेर संरक्षण गरिएको छ। अनि त्यो सँगसँगै जस्तो हाम्रो सिङ्गडा अनि त्यस्तै यो सिमसागहरू जो चाहिँ पानी चाहिन्छ तिनीहरूलाई पनि संरक्षण गर्नुपर्छ भनेर अनि त्यस्तै जलीय कुण्ड जिन ब्याङ्कमा चाहिँ संरक्षण गरेको छ। अनि अर्को हामीले सुरुवात चाहिँ गरेको छैन तर सुरुवात गर्न लागेको के छ भन्दा हामीले थुप्रै ठाउँमा हेर्ने हो भने नेपालमा यो पब्लिक ठाउँमा पोखरीहरू देखिन्छ नि, थुप्रै पोखरीहरू देखिन्छ, अनि त्यो पोखरीहरूलाई समुदायलाई प्रयोग गरेर सामुदायिक जलीय कुण्ड जिन ब्याङ्क बनाउने भनेर हामी त्यसमा लागेका छौँ। यो चाहिँ बाह्रमा रहेछ, अन्य ठाउँमा पनि थुप्रै छ, त्यहाँबाट सुरुवात गर्ने भनेर हामीले समुदायलाई प्रयोग गरेर त्यस्तो जलीय कुण्ड जहाँ जहाँ छ त्यहाँ चाहिँ समुदायलाई नै जिम्मा दिने र समुदायलाई सर्टेन किसिमको तालिम दिएर आफ्नो एरियामा पाइने जलमा पाइने सबै हाम्रो कृषिसँग सम्बन्धित माछादेखि अन्य बिरुवाहरूलाई चाहिँ संरक्षण गर्ने भनेर त्यसरी काम गरेका छौँ। अब यो चाहिँ संरक्षण मात्र होइन, यो चाहिँ सबै स्तरको संरक्षण सँगसँगै सदुपयोग होस् र त्यो कम्युनिटीले वातावरण पनि शुद्ध होस् प्लस त्यो आर्थिक स्तर पनि विकास होस् भनेर त्यसरी गरेका छौँ। अनि यो जति पनि हामीले अहिलेसम्म संरक्षण गर्दाखेरि 80 किसिमको मेथड लगाएर सबै कृषि जैविक संरक्षण गरेका छौँ, अनि त्यसको चाहिँ सबै डाटा बेस भन्छौँ। हाम्रो उद्देश्य के छ भन्दा त्यो सबै डाटा बेस तयार गरेर जो कोहीले पनि जहाँबाट पनि अनलाइन सर्च गर्न मिलोस्, जस्तो हाम्रो माछाहरू सहर माछा छ, सहर माछा अब कहाँ कहाँ छ त भनेर हेर्नु पऱ्यो भने उसले अनलाइन सर्च गर्न मिलोस् भनेर त्यसमा पनि बिस्तारै काम गर्दैछौँ। त्यो गर्दाखेरि अब टोटल हाम्रो नेपालमा पाइने कृषि जैविकताहरू सबै संरक्षण गरेर अनलाइन एक्सेस गराउने चाहिँ हामीले उद्देश्य राखेका छौँ। किसानले अहिले सोध्नुभयो भने पहिला चाहिँ धेरै थरीको पाइन्थ्यो, अहिले त पाइँदैन भन्छ, त्यो भएर आफूसँग भएका त्यस्ता रैथाने जातहरू उसले जुन बेला पनि चाह्यो भने उसले युज गर्न सक्छ, प्रयोग गर्न सक्छ। अनि अर्को उद्देश्य भनेको के छ भन्दा जुन ठाउँमा जे चिज उत्पादन गर्यो त्यो ठाउँको लागि त्यो चाहिँ सबैभन्दा बेस्ट मानिन्छ र प्रिन्सिपल्ली हामीले कुरा गर्दाखेरि आफ्नो ठाउँमा उत्पादन भएको चिज त्यो कम्युनिटीले खायो भने त्यो कम्युनिटीले चाहिने जुन न्युट्रिसन रिक्वायरमेन्ट हो त्यो चाहिँ बढी पुरा गर्छ, त्यो भएर आफ्नै ठाउँमा त्यसरी उत्पादन गर्ने उसलाई प्रोत्साहन मिल्छ, अवसर पनि मिल्छ। अनि अर्को चाहिँ राम्रो चाहिँ के भन्दा अहिले हामीले हेर्ने हो भने यति धेरै जात निस्किनुको कारण चाहिँ त्यस्ता जातहरू यो वातावरणसँग घुलमिल भएर हो, इन्ट्रेक्सन भएर हो,
त्यो इन्ट्र्याक्सनलाई चाहिँ कन्टिन्यू दियो भने सधैँ इभोल्युसनरी प्रोसेस भएर उत्परिवर्तनशील भएर नयाँ नयाँ जातहरू आउने क्रम हुन्छ र त्यसको एडभान्टेज चाहिँ किसानलाई हुन्छ। र तपाईँले मैले यो भौगोलिक सङ्केतको पनि कुरा गरेको थिएँ, भौगोलिक सङ्केत पाउन चाहन्छ भने किसानहरूले यस्तो रैथाने जात चाहिँ संरक्षण गरेर उपयोग चाहिँ गर्नुपर्छ, विकासी जातलाई चाहिँ यो अधिकार चाहिँ पाइँदैन। त्यो भएर त्यस्तो अधिकार पाउनलाई पनि यो चाहिँ युजफुल छ। रैथाने पशुपन्छीको संरक्षणका लागि आम किसानहरू समेत लागि परेमा नेपालका पहिचान बोकेका विभिन्न जातका पशुपन्छीहरूको पहिचान सदियौँसम्म रहिरहन्छ। यसका लागि किसान र सरकारी निकाय दुवै पक्षले जिम्मेवार ढङ्गबाट अगाडि बढ्न जरुरी छ।